दुनियाँका अगाडि देशको शिर झुकाउने खालको क्रियाकलापमा पूर्व गृहमन्त्रीहरू उपप्रधानमन्त्री भएका मानिसहरूको समेत नाम आउनु लज्जास्पद विषय हो। जसले चाहिँ नि चार्ल्स चोपडा जस्तो विश्वव्यापी ठगलाई समात्न सक्छ, त्यो पुलिसले आज चाहिँ नि एउटा भुटानी शरणार्थी परिकरणमा मुछिएको व्यक्तिलाई किन समात्न सकेको? के यो मिलो मत त होइन? मेरो सूचनामा एफबीआईले समेत यसलाई चासो लिएर अनुसन्धान गर्दैछ भन्ने बुझेको छु। त्यसैले म सबैलाई गम्भीरतापूर्वक के अनुरोध गर्न चाहन्छु भने यो विषयलाई हामी सानातिना विषयहरूका रूपमा स्वार्थमा जोडेर राजनीतिकरण नगरौँ र गम्भीरतापूर्वक यो विषयलाई लियौँ भन्ने कुरा ध्यान आकर्षण गराउन चाहन्छु। यो अपराध मात्र नभई यो राष्ट्र विरुद्धको जघन्य अपराध हो। यसलाई माफी दिन सकिँदैन र अपराधीको पार्टी हुँदैन, भ्रष्टाचारीको पार्टी हुँदैन। त्यसकारण कुनै पार्टीले पनि भ्रष्टाचार गर्नु भनेको हुँदैन। जुन पार्टीले भ्रष्टाचार विरोधी ठुल्ठुला नारा लगाउने गरेको छ त्यही पार्टीहरूका ठुला नेताहरू नै बढी भ्रष्टाचार मुछिएको देखिएकै छ। यसमा संलग्न कुनै पनि मानिसहरूलाई छुट दिने कल्पनाको त कुरै नगरौँ। यसलाई कुनै पनि बहानामा कमजोर बनाउने, यसबाट कसैलाई पनि उन्मुक्ति दिने काम सरकारले गर्नु हुँदैन। एकतिर सरकार भन्छ म भ्रष्टाचार निर्मूल गर्छु भनेर, अर्कोतिर त्यो व्यक्ति समातिँदैन। कहीँ यो त रोए जस्तो गर, म पिटे जस्तो गर्छु भनेर यो खेल त खेलिएको छैन जनताको आँखामा धुलो हाल्नको लागि। सभामुख महोदय, म के भन्छु, यस्ता व्यक्ति सांसद बन्ने कुनै पनि अधिकार हुँदैन जो देशको नागरिकलाई ठग्छ, देशलाई ठग्छ। यस्तो व्यक्तिको तुरन्त यहाँबाट निलम्बन हुनुपर्छ र यस्ता व्यक्तिका सम्पत्ति चाहिँ नि सिज गरेर सरकारको डोकेटीमा राख्नुपर्छ। शीर्ष नेताहरूको गलत मनसाय छैन, सरकारको गलत मनसाय छैन भन्ने कुरा प्रश्न पार्नको लागि पनि सरकारले के गरिराखेको छ र यो कारबाहीको प्रगति कहाँ पुगेको छ, के हुँदैछ भन्ने कुरा यो संसदलाई जानकारी गराउनु पर्दछ। सभामुख महोदय, अहिले नक्कली भुटानी शरणार्थीको नाममा जुन काण्ड भएको छ अथवा जुन चर्चा परिचर्चा भइराखेको छ त्यो केवल आर्थिक भ्रष्टाचार अथवा अङ्कसँग मात्रै सम्बन्धित विषय होइन। त्यो ठगी, राज्य विरुद्धको अपराध, सङ्गठित अपराध र सरकारी कागज कृत्य सम्बन्धी अथवा यो एक प्रकारको जघन्य अपराध हो र यसमा संलग्न कुनै पनि मानिसहरूलाई छुट दिने कल्पनाको त कुरै नगरौँ। यसलाई कुनै पनि बहानामा कमजोर बनाउने, यसबाट कसैलाई पनि उन्मुक्ति दिने काम सरकारले गर्नु हुँदैन। अहिले पछिल्लो दिनमा यो प्रहरीले अनुसन्धान नगर्ने हो कि अख्तियारलाई बुझाउने हो कि जस्ता तर्कहरू पनि कहीँ कतैबाट आउन थालेका छन्। यस प्रकारको गल्ती सरकारको तर्फबाट नहोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। यस्तो जघन्य अपराधमा देशको बेइज्जती गर्ने, दुनियाँका अगाडि देशको शिर झुकाउने खालको क्रियाकलापमा पूर्व गृहमन्त्रीहरू उपप्रधानमन्त्री भएका मानिसहरूको समेत नाम आउनु लज्जास्पद विषय हो। त्यसकारण यसको विषयमा अझ व्यापक रूपमा जानकारी हुन जरुरी छ। पत्र पत्रिकाहरूमा ठुल्ठुला मानिसहरूको नाम छ्यापछ्याप्ती आइराखेको छ। अनुसन्धानका बारेमा अनेक आशंकाहरू आइराखेका छन्। शीर्षस्थ नेताहरूको बैठकलाई समेत आम जनसमुदायले आशंकाको दृष्टिकोणले हेरिराखेको छ। शीर्ष नेताहरूको गलत मनसाय छैन, सरकारको गलत मनसाय छैन भन्ने कुरा प्रश्न पार्नको लागि पनि सरकारले के गरिराखेको छ र यो कारबाहीको प्रगति कहाँ पुगेको छ, के हुँदैछ भन्ने कुरा यो संसदलाई जानकारी गराउनु पर्दछ। संसदलाई जानकारी गराइयोस् भन्ने हाम्रो माग छ। भर्खरै पूर्व गृहमन्त्री पक्राउ परेको समाचार सुन्नमा आएको छ। बाहिर अनेक थरी कुराहरू आएका छन्, तर सरकारले
आफ्नो प्रतिबद्धता यो सार्वभौम संसदलाई व्यक्त गर्नु पर्यो र अहिलेसम्म भएका कारबाहीका प्रगतिहरू संसदलाई जानकारी गराउनु पर्यो भन्ने कुरा हामी माग राख्न चाहन्छौँ। हामी संसदीय मर्यादाभित्रै बसेर आफ्नो कुराहरू राख्न चाहन्थ्यौँ र अहिले हामीले जे राख्यौँ त्यो संसदीय परम्पराभन्दा बाहिर छैन भन्ने मलाई लाग्छ। हामी सरकारको जवाफ नआएसम्म संसद अवरुद्ध गर्छौँ भनेर हामी भन्दैनौँ। संसदीय प्रक्रिया अगाडि बढाउँ, तर सभामुख महोदय मार्फत सरकारलाई चाँडोभन्दा चाँडो जवाफ दिनको लागि, संसदलाई अहिले भइराखेको कारबाहीको जानकारी गराउनको लागि, रुलिङको लागि म आग्रह गर्दछु। धन्यवाद। मान्य सदस्य श्री माधव सापकोटा। सम्माननीय सभामुख महोदय, नक्कली भुटानी शरणार्थीको विषयले सिङ्गै देश तातेको छ। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमै यो विषय एउटा सर्वाधिक चासोको विषय छ। मेरो सूचनामा एफबिआईले समेत यसलाई चासो लिएर अनुसन्धान गर्दैछ भन्ने बुझेको छु। त्यसैले म सबैलाई गम्भीरतापूर्वक के अनुरोध गर्न चाहन्छु भने यो विषयलाई हामी सानातिना विषयहरूका रूपमा स्वार्थमा जोडेर राजनीतिकरण नगरौँ र गम्भीरतापूर्वक यो विषयलाई लिउँ भन्ने कुरा ध्यान आकर्षण गराउन चाहन्छु। साथै हाम्रो संसदलाई सञ्चालन गर्नका लागि सामान्य सभामुखको नेतृत्वमा 21 सदस्यीय कार्यव्यवस्था समिति छ, तर कार्यव्यवस्थामा रहनुभएका सदस्यहरूले नै पटक पटक यो विषयलाई उल्लङ्घन गरेर संसदको गरिमालाई भङ्ग गरिराख्नु भएको छ। यो विषयतर्फ पनि म गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। लाल सलाम। मान्य सदस्य श्री मन्जु शर्मा अन्सारी। सामान्य सभामुखज्यू, जुन देशको पुलिस यस्तो चुस्त छ जसले चाहिँ नि चार्ल्स चोब्रा जस्तो विश्वव्यापी ठगलाई समात्न सक्छ, त्यो पुलिसले आज चाहिँ नि एउटा भुटानी शरणार्थी परिकरणमा मुछिएको व्यक्तिलाई किन समात्न सकेको? के यो मिलो मत त होइन? एकतिर सरकार भन्छ म भ्रष्टाचार निर्मूल गर्छु भनेर, अर्कोतिर त्यो व्यक्ति समातिँदैन। कहीँ यो त रोए जस्तो गर, म पिटे जस्तो गर्छु भनेर यो खेल त खेलिएको छैन जनताको आँखामा धुलो हाल्नको लागि। सभामुख महोदय, म के भन्छु, यस्ता व्यक्ति सांसद बन्ने कुनै पनि अधिकार हुँदैन जो देशको नागरिकलाई ठग्छ, देशलाई ठग्छ। यस्तो व्यक्तिको तुरन्त यहाँबाट निलम्बन हुनुपर्छ र यस्ता व्यक्तिका सम्पत्ति चाहिँ नि सिज गरेर सरकारको डोकेटीमा राख्नुपर्छ। म यही आग्रह गर्छु। धन्यवाद। मान्य सदस्य श्री रघुजी पन्त। सभामुख महोदय, राष्ट्रपतिज्यूले सरसल्लाहलाई निरन्तरता दिनुभएको छ निष्क्रिय भएर थन्किसकेको नागरिकता विधेयकको सम्बन्धमा। आज पनि त्यो समाचार दैनिक अखबारहरूमा पढ्दा बडा दुःख लागेको छ। म सरकारलाई आग्रह गर्दछु त्यो नागरिकता विधेयक तुरुन्त यो प्रतिनिधि सभामा ल्याएर दर्ता गरोस्, त्यसमाथि छलफल सुरु गरोस्। हामी छिटोभन्दा छिटो त्यसलाई छलफल गरेर दिनरात छलफल गरेर पारित गर्न तयार छौँ। तर धुलो लागेर बसेको विधेयकलाई टकटकाउँदै राष्ट्रपतिले झिकेर यो जारी गर्न मिल्छ कि मिल्दैन भनेर छलफल गर्न संविधानको स्पिरिटले दिन्छ? संविधानको संरक्षकले गर्ने काम हो यो। त्यसैले सभामुख महोदय, म राष्ट्रपतिज्यूलाई विनम्रतापूर्वक आग्रह गर्दछु, यो प्रतिनिधि सभाको, यो संसदको, राष्ट्रिय सभाको अधिकार उहाँबाट नखोजियोस्। यो विधेयक यहाँ आउनु पर्यो, विधेयक जारी गर्ने, त्यसमा छलफल गर्ने, त्यसलाई कानुन बनाउन प्रारम्भिक काम गर्ने दायित्व हाम्रो हो। यो अधिकारको सुरक्षा होस्। धन्यवाद। मान्य सदस्य श्री लेखनाथ दाहाल। सम्मान्य सभामुख महोदय, सुशासन प्रदान गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने सत्ता साझेदार दल र सरकारको संयुक्त सङ्कल्प नै हो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भनी अरबौँको ठगी गर्ने गिरोहको गिरफ्तारी प्रक्रिया जारी छ र हामी सबैलाई थाहा छ यो अपराध मात्र नभई यो राष्ट्र विरुद्धको जघन्य अपराध हो। यसलाई माफी दिन सकिँदैन र अपराधीको पार्टी हुँदैन, भ्रष्टाचारीको पार्टी हुँदैन। त्यसकारण कुनै पार्टीले पनि भ्रष्टाचार गर्नु भनेको हुँदैन। त्यसकारण भ्रष्टाचारीहरूलाई राजनीतिक संरक्षण दिने र कुनै प्रभाव र दबावमा नराखिकन स्वतन्त्र ढङ्गले अनुसन्धान प्रक्रियामा सहयोग गर्नको निम्ति सम्मानीय सभामुख मार्फत म सबैमा हार्दिक आग्रह गर्दछु। त्यसै गरी पञ्चायत कालदेखि अहिलेसम्म मृत हुन् या जीवित सबैको निजी सम्पत्तिको अभिलेखन गर्ने
र स्रोत नखुलेका सम्पत्तिको राष्ट्रियकरण गर्न कानुनी व्यवस्थाको निम्ति सम्मानीय सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद। सम्माननीय सभामुख महोदय, सदनको आफ्नो नियम विधि प्रक्रिया र मर्यादा छ र त्यो मर्यादा अनुसार सदनलाई व्यवस्थित रूपले सञ्चालन गर्नको निम्ति म सम्माननीय सभामुख महोदयलाई को मार्फत अनुरोध गर्न चाहन्छु र भ्रष्टाचार विरुद्धको शून्य सहनशीलतालाई पूर्ण रूपमा कार्यान्वयन गरौँ। म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न भन्ने नारा सस्तो लोकप्रियता र जनताको आँखामा छारो हाल्नका लागि होइन, कडाइपूर्वक लागू गरौँ। भ्रष्टाचारीहरूलाई जोगाउनका लागि दौडधुप नगरौँ। भ्रष्टाचार विरुद्धको सरकारी अभियानलाई सहयोग गरौँ। धन्यवाद। मान्य सदस्य श्री बुद्धिमान तामाङ। सभामुख महोदय, सभामुखज्यू मार्फत म धादिङ जिल्लाको निम्नलिखित सडक आयोजनाहरूलाई आवश्यक बजेट व्यवस्था गर्न सरकारसँग माग गर्दछु। धादिङ बेसी सोमतङ, धादिङ बेसी साङ्को तिप्लिङ सोमतङ सडक, गङ्गा जमुना गाउँपालिका र खनिवास गाउँपालिका मार्फत बीच पर्ने आँखु खोलाको किमताङ फेदीमा मोटरेबल पुल, कुरी अक्थली क्युङ कान्द्राङ बुदुसम्म सडक, रुई भ्याली बोराङ लाभा खतिङ सडक, ससा गैरी गाउँ विजयटार मैदी हुँदै बुढी गण्डकी सम्म सडक, नुवाकोट किमताङ धादिङ मौर थलगाङसम्म सडक, सलेन्डर री र सलेन्डर बसेरी हुँदै धादिङसम्मको सडक खतिङसम्मको सडकलाई आवश्यक बजेट व्यवस्थाको माग गर्छु। साथै नेपाल सरकारले नीलकण्ठ जामरुङको श्रीपासको वायु गुठी समस्या समाधानको लागि समस्या समाधान गरियोस् भन्ने माग गर्छु। धन्यवाद। मान्य सदस्य श्री भगवती चौधरी। सम्मान्य सभामुख महोदय, सुनसरी जिल्ला धुबी नगरपालिका वडा नम्बर 9 छाताबेली स्थित गत 2-2.5 महिना भयो आगलागी भएको घरहरू थियो। करिब 9वटा घर, दुख्ने मियाँदेखि मुजाहिल मियाँ लगायतका 9 घर जलेर सर्वस्व नष्ट भए। त्यहाँ व्यक्तिहरूले केही सङ्घ संस्थाले सानोतिनो हामीले सहयोग गरेका थियौँ, तथापि पनि राज्यद्वारा गरिनुपर्ने त्यस्तो सर्वस्व नष्ट भएको घरहरू अहिले बर्खायाम लाग्न लाग्यो। तिनीहरूको केही राहत राज्यबाट होस् भनेर, क्षतिपूर्ति होस् भन्ने माग गर्दछु। अर्को त्यस्तै इटरी महानगर वडा नम्बर 15 अन्तर्गत 2वटा एकअम्बा साबिक एकअम्बा 15 नम्बर वाडा 2वटा घर त्यसरी नै जलमाल के अरे पशुपन्छी समेत जलेर नष्ट भएको हुनाले उक्त घर परिवारलाई क्षतिपूर्तिको माग गर्दछु सरकार समक्ष। त्यसरी नै अहिले सभामुख महोदय, सदनदेखि सडकदेखि मिडियादेखि सम्पूर्ण गरम बहस चलिरहेको छ। मान्य सदस्य श्री भीमप्रसाद आचार्य। सम्मान्य सभामुख महोदय, सुनसरी जिल्ला देवानगञ्ज गाउँपालिकाको वडा नम्बर 5 साबिक साहेबगञ्ज गाउँ विकासमा एउटा भन्सार थियो, छोटी भन्सार। दिनै पछि 4-5 करोडसम्मको त्यहाँबाट सामान आयात हुन्थ्यो र त्यस्तै अझ त्योभन्दा ठुलो कौवा खोज देवानगञ्ज पालिकाको वार्ड नम्बर 4 भन्सार छ। त्यो दुवै ठाउँमा भन्सार कार्यालय नहुँदाखेरि अनियमित ढङ्गले सामान आउने, जनतालाई पनि दुःख, प्रशासनलाई पनि दुःख, सेटिङमा सबै कामहरू हुने भएकोले दुवै ठाउँमा भन्सार कार्यालय, छोटी भन्सार कार्यालय स्थापना गरियोस्। सरकारको राजस्व पनि बढ्ने कुरा म यहाँ जाहेर गर्न चाहन्छु। दोस्रो कुरा, उठेका जुन अहिले राष्ट्रिय मुद्दा छन् त्यो मुद्दाको सन्दर्भमा यहाँ संसदमा उठेका कुराहरूको जवाब नेपाल सरकारले तुरुन्तै संसदलाई दियोस्, म जोरदार माग गर्न चाहन्छु। भ्रष्टाचार, खास गरी भुटानी शरणार्थी बनाएर नेपालीलाई पठाउने, नेपालीलाई विदेशी बनाएर विदेश पठाउने। मान्य सदस्य श्री मनबहादुर गुरुङ। सम्मानीय सभामुखज्यू, आजभन्दा 16 वर्ष अघि नेपाल सरकारको स्वीकृतिमा हाल पोखरा महानगरपालिका अन्तर्गत साबिक लेखनाथ नगरपालिकालाई नेपालको एकमात्र 7 तालको बगैँचा सहर गार्डन सिटी अफ 7 लेक्स को रूपमा गुरु योजना बनाई तालको संरक्षण, पर्यटन विकास र रोजगार सिर्जना गर्ने उद्देश्यका साथ अघि बढेको थियो। विज्ञहरूको सुझाव अनुसार गुँदे ताललाई बल्छी ताल, खास्टे ताललाई चरा हेर्ने ताल, दिबाङ ताललाई हनुमान ताल
र मैती ताललाई योग गर्ने ताल र बेगनाथ ताललाई वाटर स्पोर्ट लेक र रूपा ताललाई कायाफिङ ताल नामाकरण गरी विकास गर्ने उद्देश्य थियो। हाल रूपा ताल बाहेक अरू तालमा कुनै काम हुन सकेको छैन। त्यसकारण तुरुन्तै यी तालहरूको सिमाना छुटाएर रोक्क राखेको जग्गाहरूलाई फुक्का गरी दिन यही विनियोजन विधेयकमा प्राथमिकतामा राखियो। सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री महेन्द्र बहादुर साई। सम्माननीय सभामुखज्यू, शून्य समयमा बोलिएका कुराहरूको परिणाम शून्य नहोस्। कालीकोट जिल्लाको सुनथरारीमा एयरपोर्ट 38 वर्षपछि भर्खरै सम्पन्न भएको छ र यसलाई सञ्चालनमा अझै पनि आएको चाहिँ छैन र सदरमुकामदेखि एयरपोर्टसम्म जानका लागि 1 दिनभरि लाग्छ र जान्ने अन्य छैन र मान्मदेखि सदरमुकामदेखि कोटबाडा एयरपोर्टसम्मको केबल कारको सर्वे प्रक्रिया सबै सम्पन्न भएको छ र सरकारले यथाशक्य त्यसलाई चाहिँ यो आर्थिक वर्षबाट काम चाहिँ अगाडि बढोस् भन्ने जोरदार माग गर्न चाहन्छु। र यहाँ कर तिर्नका लागि जुम्ला पुग्नुपर्छ कालीकोटका साना चाहिँ तपाईँको व्यवसाय कर्मीहरूले र कर तिर्नेभन्दा बढी त्यहाँ भाडा लाग्छ। त्यसो हुँदा कालीकोट जिल्लामा एउटा कर कार्यालय स्थापना चाहिँ होस्। धन्यवाद। माननीय सदस्य श्री महेश कुमार बर्तौला। सम्माननीय सभामुख महोदय, बर्खा सुरु हुन थालिसकेको छ। मकवानपुर गढीका त्यहाँका जनताहरू सामरी खोला बढेसँगै चिन्तित छन्। सामरी खोलाले सिङ्गो मकवानपुर गढी गाउँपालिका प्रभावित छ, जोखिममा छ। नेपाल सरकारको म ध्यानाकर्षण गराउन चाहन्छु, त्यसमा बलियो तटबन्धनको आवश्यकता छ। त्यसको लागि बजेट तयार हुँदैछ, बजेटको व्यवस्था गरियोस्। त्यसै गरी हेटौँडाको लालजाडीदेखि त्रिवेणी धाम हुँदै मनरीको लोथरसम्म राप्ती नदी नियन्त्रणको लागि त्यहाँ बृहत एउटा गृह योजना पनि बनेको थियो तटबन्ध निर्माणको लागि। त्यसको लागि सरकारले विशेष ध्यान दियोस्। त्यसै गरी माता तीर्थ सखेल बाटोको लागि विगत लामो समयदेखि पटक पटक निर्माण ठेक्का लगाइयो, 4 पटक म्याद थपियो, आजसम्म काम सम्पन्न हुन सकेको अवस्था छैन। जेठमा म्याद सकिन्छ, 40-50% पनि काम नभएको अवस्था छ। सरकारले यसतर्फ गम्भीरताका साथ ध्यान दियोस्। मकवानपुरको सिङ्गो बागमती प्रदेशको राजधानी हेटौँडा पूर्व पश्चिम राजमार्ग रहेको, त्यसको मध्य भूभाग हेटौँडा, त्यहाँ ट्रमा अस्पताल। माननीय सदस्य श्री महेश बस्नेत। सम्माननीय सभामुखज्यू, इलाम जिल्लाको भारतसँग जोडिएको पूर्वी सीमा क्षेत्रबाट इस्कुस, मटर लगायत तरकारी, कृषि उत्पादन र अन्य नेपाली उत्पादन निकासी गर्ने क्रममा अनेकन हैरानी दिई निकासीलाई हतोत्साहित गरिएको छ। सो क्षेत्रमा भारतीय पर्यटकहरू ठुलो सङ्ख्यामा आउने तर रुपियाँको सटै सुविधा नभएको नेपाली रुपियाँको ठुलो अभाव भइरहेको छ। सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। आर्थिक वर्ष 2077-78 को लागि बजेट शीर्षक नम्बर 33-70-11-23 मा रणनीतिक सडक पुलहरूको विस्तृत अध्ययन अन्तर्गत क्रम सङ्ख्या 166 मा समावेश भएको सिद्धि खोला महेन्द्र बेसी पुल सुनपा हर्कटे फाजी गाउँ हुँदै समालबुङ श्री अन्तु जोड्ने हालसम्म पनि निर्माण प्रक्रियामा नगएको र प्राप्त जानकारी अनुसार निर्माण सम्पन्न भएको भन्ने प्रतिवेदन प्राप्त भएको हुँदा काम सुरु नै नभई कसरी सम्पन्न भयो भन्ने प्रतिवेदन आएको जानकारीको लागि अनुरोध गर्दै यसलाई योजनामा समावेश गर्न अनुरोध गर्दछु। धन्यवाद। माननीय सदस्य श्री मानवीर राई। सभामुख महोदय, सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरीबाट खुम्बु सगरमाथा जाने सडक, यसै गरी नेले बजारबाट सोताङ महाकुलुङ जाने सडक, यसै गरी तिङ्ला नेचा सल्यान जाने सडक कालो पत्रेको लागि पर्याप्त बजेट सरकार मार्फत छुट्योस्। यसै गरी सगरमाथा स्वर्ण सडक बर्खुघाट सुके ऐसेलु खर्का जाने बाटोमा प्रशस्त मात्रामा बजेट छुटाइयोस्। यसै गरी सल्लेरी किन्जा भण्डार हुँदै रामेछाप काठमाडौँ जोड्ने बाटोमा पनि उच्च प्राथमिकता दियोस्। यसै गरी राष्ट्रिय प्रसारण लाइन बिजुली सोलुखुम्बु जिल्लाको 52वटा वडाहरूमा पुग्ने गरी छिटोभन्दा छिटो र पर्याप्त बजेट छुट्याइयोस् भन्ने आग्रह गर्न चाहन्छु सभामुख मार्फत। धन्यवाद। माननीय सदस्य श्री मेटमणि चौधरी। सम्माननीय सभामुख महोदय,
ब्रो बाध्य भएर तेस्रो पटक एउटै विषयलाई रिपिट गरेर ब्रो दुखी पनि छु। यो 2077 सालदेखि लुम्बिनी प्रदेशको राजधानी भालुबाङलाई व्यवस्थित बनाउने उद्देश्यको साथ यो गढवाको 1, 2, 3, राप्तीको पुरै वडा र अर्घाखाँचीको सिटगङ्गाको वडा नम्बर 8 का जमिनहरू अहिले पनि फुकुवा हुन सकेको छैन, अहिले पनि बन्धकीको छ, जसको कारणले जनताहरूलाई निकै ठुलो मार खेप्नु परिरहेको छ। यसको विरुद्धमा स्थानीय जनताहरू अनसनमा बसिराख्नु भएको छ। यसैले यो विषयमा सम्बन्धित निकायले ध्यान दिनुपर्छ र यहाँबाट निर्देशन गर्नको लागि, फुकुवा गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र दोस्रो कुरो, यो चिस्यान केन्द्रलाई, सभामुख महोदय, चिस्यान केन्द्रलाई योभन्दा अगाडि विद्युतमा केही % छुट दिने काम भइरहेको थियो। अहिले फेरि पनि त्यो छुटलाई बन्द गर्ने काम भएको छ, जसको कारणले किसानहरूलाई मारमा पर्न गएको छ। किसानहरूमा माननीय सदस्य श्री मेनका कुमारी पोखरेल। सम्माननीय सभामुख महोदय, नेपालको सबैभन्दा ठुलो विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू समयमा रिजल्ट नआएर मौकामा परिरहेका छन्। 1 वर्ष अगाडि जाँच दिएको अहिलेसम्म पनि बीबीएसको थर्ड इयरको रिजल्ट उनीहरूले पाउन सकिरहेका छैनन्। तसर्थ सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। त्यसै गरी यो अवस्थामा पनि किसानहरूले मल प्राप्त गर्न सकिरहेका छैनन्। यथाशीघ्र मलको व्यवस्थापन गर्न सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। र दाङको 4 लेनको सडक कहिले बन्ने हो त्यसको बारेमा पनि जानकारी गराइयोस् भन्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री मैना कार्की। सम्माननीय सभामुख महोदय, नेपालको संविधान 2072 को धारा 19 मा व्यवस्था गरेको जनताको संसारको हक जाजरकोटी जनताले कहिले उपभोग गर्न पाउँछन्। सम्माननीय सभामुख महोदय, पिछडिएको क्षेत्रभित्र पर्ने जाजरकोट जिल्लामा अहिले 20 भन्दा बढी टेलिफोन टावर छन्। केही निर्माण व्यतीन छन्। टावर लामो समयसम्म निर्माण हुन नसकेका छैनन्। जिल्लाका आधा भूभागमा फोनको सेवाको पहुँचमा छैन। सदरमुकाममा पनि पुरै भूभाग टेलिफोन भरपर्दो सेवा चल्न सकेको छैन। पुरै जिल्लाका जनताले टेलिफोन सेवा पाउने गरी टेलिफोनको टावरको क्षमता बढाउन र निर्माण सम्पन्न गर्न सबै जनतालाई संचारको सेवा दिलाउनतर्फ संचार मन्त्री र नेपाल सरकारको ध्यान आकर्षणको लागि सभामुख मार्फत जोडदार माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री मङ्गल प्रसाद गुप्ता। सम्माननीय सभामुख महोदय, नेपाल भारतको मुद्रा विनिमय दर फिक्स छ, तर विगतका केही दिनहरू बजारमा भारतीय मुद्रा 165 रुपियाँमा बिक्री भएको थियो भने अहिले गत 3 महिनादेखि भारतीय 100 रुपियाँ 158 रुपियाँमा मात्र पाउने अवस्था भइसकेको छ। यस अवस्थामा सन्तुलन कायम गर्न राष्ट्र बैंक पनि लाचार छ र सरकार पनि असक्षम भएको छ। यस स्थितिको कारण सुन, ड्रग, जाली नोट आदिको तस्करीको परिणाम होइन र आज देशको अर्थव्यवस्थामाथि तस्करहरूको ठुलो नियन्त्रण हुन गएको छ। होइन, यस्तो विकृतिलाई रोक्न नसक्ने सरकार देशको आर्थिक मन्दीमा सुधार ल्याउन सक्छ र अर्थमन्त्रीद्वारा प्रस्तुत सिद्धान्त र प्राथमिकताको प्रस्तुति सफल हुन्छ र जुन परम्परागत र सामान्य अविश्वसनीय विवरण मात्र रहेको छ। माननीय सदस्य श्री रणकुमारी बलम्पाकी मगर। सम्माननीय सभामुख महोदय, सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिका बिपी राजमार्गको खनिया खर्क 26 हुँदै चिसापानी, भक्तिराम, नाकाजोली
हैबर गाउँ, किराते माझ, कुपिन्डे, आरुबोटे, ट्वाङटङे हुँदै मूलडाँडा, कात्तिके, कटुन्जे हुँदै तीनपाटन गाउँपालिकाको तोसराङ, तिलपुङ हुँदै फिक्कल गाउँपालिकाको लुम्ती, सालगारी, खाङसाङ, भन्ज्याङ, सोल्पा भन्ज्याङ, बाह्रबुसे, ठुलडाँडा, सालुके, देउकी डाँडा, ढोडेनी हुँदै उदयपुर जिल्ला जोड्ने सडकको डिपिआर सहित निर्माण रु 50 करोडको छ। यसमा यो साल बसाली सञ्चालनमा ल्याई बजेट छुट्याइयोस् भनी सभामुख मार्फत अर्थमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री रणेन्द्र बराली। सम्मानीय सभामुख महोदय, जुन पार्टीले भ्रष्टाचार विरोधी ठुल्ठुला नारा लगाउने गरेको छ त्यही पार्टीहरूका ठुला नेताहरू नै बढी भ्रष्टाचारमा मुछिएको देखिएकै छ। सम्मानीय प्रधानमन्त्रीज्यूले भ्रष्टाचार विरोधी अभियानको टोकन मात्रै हो भन्दाखेरि पूर्ण फिल्म हेर्न हामी आतुर छौँ भन्ने पनि मान्य सदस्यहरूबाट जानकारी आएको थियो। यो जसले प्रहरीबाट पक्राउ पूर्जी जारी भएको व्यक्तिलाई शिरमा राखेर टोपीले छोपेर गोजी टकटक्याएर ल पक्रिनुहोस्, सरकारले पक्रेर देखाओस् जुन भन्ने कुरा छ, यो कति मुनासिब हुन्छ। जुन पार्टीका अहिले चर्चामा आएका विभिन्न काण्डमा चर्चामा आएका नेतृत्व छन् त्यही पार्टीको अभियान त्यस्ता नेतृत्वलाई पक्रिएर सरकारलाई बुझाउने हुन्छ कि हुँदैन, चाहे जुनसुकै पार्टीका नेतृत्व होस्। माननीय सदस्य श्री रञ्जु कुमारी झा। सम्माननीय सभामुख महोदय, करप्सन र कमिसनको कुरा कहाँबाट गरौँ, सदन गुन्जिराखेकै छ यसै विषयमा। त्यसकारण जहाँ पनि कमिसन र करप्सन, जस्तै अहिले यो मलको कुरा गर्दाखेरि मैले योभन्दा आगामी सदनमा पनि बोलेको थिएँ कि साल ट्रेनिङलाई दियो सरकारले र G2G को सम्झौतालाई बदर गर्यो। अहिले त्यो साल ट्रेनिङले पनि कस्तो अवस्थामा त्यो खरिद ऐन समेतलाई मिचेर अहिले जुन खाद ल्याउने मल ल्याउने काम गरिराखेको छ त्यसमा यतिसम्म सुनेको छु कि त्यहाँका उपप्रबन्धकले पनि राजीनामा दिएको छ। अब कति त्यहाँ करप्सन होला, हरेकतिर करप्सनै करप्सन सुन्दा सुन्दा सभामुखज्यू हामी सबै एकदम भइसकेका छौँ। सरकार यसमा गम्भीर होस्। जहाँसम्म मेरो जिल्लाको कुरा छ, मेरो जिल्लामा शिक्षाको लागि म एउटा कुरा राख्न चाहन्छु। सम्बन्धित निकायको ध्यान आकर्षण के गरौँ भने अहिले बजेट र नीति निर्माणको नीतिको कुरा छ, त्यसमा जिल्लामा कम्प्युटर छ, स्कुलमा कम्प्युटर बन्द छ, त्यहाँ कम्प्युटरको दरबन्दी छैन, टिचरको दरबन्दी बढाओस्। नागरिकताको इस्यु सुन्दाखेरि मलाई बडो। माननीय सदस्य श्री रमा कोइराला पौड्याल। सम्माननीय सभामुख महोदय, सरकारले ज्येष्ठ नागरिकहरूलाई दिएको जुन सम्मान हो, सुविधा हो, त्यो सम्मान हो कि अपमान हो? म दैनिक जस्तो 5 महिनादेखि हेरिराखेको छु सभामुख महोदय। यातायातमा 50% छुट भनेर सरकारले एउटा परिचय पत्र दिएको छ, तर त्यो परिचय पत्रको आधारमा छुट पाउनको सट्टा हरेक मालको एक दाम 5 रुपियाँ छुट। त्यो के हो? त्यस्तो छुट दिइसकेपछि, त्यो परिचय पत्र दिइसकेपछि कसरी त्यो कार्यान्वयन भएको छैन भनेर हेर्ने निकाय छ कि छैन सभामुख महोदय? त्यस्तो कुरालाई हेर्नुपर्छ कि पर्दैन सभामुख महोदय? म अनुरोध गर्न चाहन्छु सभामुख मार्फत सम्बन्धित मन्त्रालय, सम्बन्धित निकायलाई कमसेकम सम्मान दिएको हो भने सम्मानित रूपमा यात्रा गर्ने वातावरण बनाउन सम्बन्धित निकायको ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री राजु थापा। सम्माननीय सभामुख महोदय, आन्तरिक पर्यटनको प्रवर्धन गर्ने, गाउँलाई आत्मनिर्भर बनाउने नारासहित आजभन्दा 26 वर्ष अगाडि स्याङ्जा जिल्लाको आँधीखोला गाउँपालिका वार्ड नम्बर 1 दरौँ सिरबारी पञ्चमुलमा दक्षिण एसियाकै पहिलो होमस्टे गाउँ सञ्चालन भएको छ सभामुख महोदय। आज नेपालभरि करिब दर्ता भएका 6000 होमस्टे छन् भने सञ्चालनमा आएका 1400 होमस्टेहरू छन्। यो सिरबारीलाई होमस्टेको एउटा अध्ययन केन्द्रको रूपमा अगाडि बढाइयोस्। म सम्बन्धित निकायको सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै गरेर सभामुख महोदय,
स्याङ्जा जिल्लाले गत वर्ष सुन्तलामा 1.5 अर्बको सुन्तला निर्यात गरेको छ र त्यहाँ शीत भण्डारको क्षमता कम हुँदा र त्यहाँ दक्ष प्राविधिक नहुँदाखेरि किसानहरूले शीत भण्डारमा राखेको सुन्तला कुहिएर गइरहेको अवस्था छ। सभामुख महोदय, त्यो शीत भण्डारको क्षमता वृद्धि होस् र त्यहाँ दक्ष प्राविधिकको व्यवस्था होस् भन्ने म सभामुख। माननीय सदस्य श्री राजेन्द्र कुमार राई। सम्माननीय सभामुख महोदय, धनकुटावासीहरू यो गठबन्धनको सरकारसँग खुसी छैन। यो गठबन्धनको सरकारले विकास निर्माण ठप्प पारेको छ। धनकुटा जिल्लाको पाखरीबास, मुगा, घोरेटार, भोजपुरको सडक निर्माण भएको ठ्याक्कै 5 वर्ष पुग्यो, तर अहिले त्यो सडक लथलिङ्ग भएछ, काम ठप्प भएछ। त्यहाँ निर्माण व्यवसायीले अहिलेसम्म भुक्तानी पाएको छैन र त्यसै गरिकन त्यही ठाउँमा सुनबलुवा भन्ने ठाउँमा पुल बनेको ठ्याक्कै 7 वर्ष बन्यो, पुल आजसम्म बन्न सकेको छैन। त्यहाँका जनताहरू भनिरहेका छन् कहिले भोजपुर र धनकुटा पुल तर्न पाउने हो, यो बाटो कहिले सम्पन्न गर्ने हो भन्ने कुरोमा पर्खैमा छन्। त्यसैले गर्दाखेरि यो गरिमामय सदनमा म के निवेदन गर्न चाहन्छु भने सभामुख मार्फत तत्काल रूपमा यो सरकारले त्यो बाटो निर्माण गर्ने, पुललाई तत्काल बनाउनका निम्ति म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री राजेन्द्र बजगाई। सम्माननीय सभामुख महोदय, भ्रष्टाचारको कुनै पार्टी हुँदैन। गोर्खाली गृहमन्त्रीलाई सलाम गर्दछु। सरकारी स्वामित्वको नाफामा सञ्चालन भइरहेको 15 अरबको सम्पत्ति भएको स्टक एक्सचेन्जलाई विस्थापित गर्ने गरेर 9-10 अरबको खेलमा अर्को नयाँ स्टक एक्सचेन्ज किन चाहियो, म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। पासपोर्ट सुविधा बाबत $1500 मात्र हामी विदेश भ्रमण पाउँछौँ, तर दुबईमा क्यापिटल फ्लाइ गर्नेहरूले 30 करोडको बिहे भोज गर्छन्। यसमा सरकार के हेरिरहेको छ? 56 लाख नेपालीको आवश्यकता, 10 लाखको सक्रियता, 44 खरबको कारोबार, 50% गिरावट आयो, राष्ट्र ब्याङ्क नियन्त्रणमुखी भयो। म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री रामकुमार राई। सभामुख महोदय, भुटानी शरणार्थीहरूलाई नक्कली बनाएर, नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर बेचबिखन गर्ने कार्यमा नेपालीहरूको शिर झुकेको छ। शिर ठाडो बनाउनको लागि यो जो मुछिएका सम्पूर्ण भुटानी शरणार्थीमा जसरी षड्यन्त्र गरिएको छ, ती षड्यन्त्रकारीहरूलाई तुरुन्त चाहिँ कारवाही गरेर आम नेपालीको शिर ठाडो होस् भन्ने म सभामुख मार्फत सरकारलाई जोरदार माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री रामकृष्ण यादव। सम्मान्य सभामुख महोदय, नक्ली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै ठगी गरेको गिरोहको निष्पक्ष छानबिन गर्न र संलग्न सबैलाई कारबाही गर्नुपर्दछ, किनभने यो ठगी मात्र होइन, राष्ट्रघाती महाअपराध हो। यस्तो अपराधले देश र देशवासीहरूको अन्तर्राष्ट्रिय स्तरमा बदनाम भएको छ। र सामान्य सभामुख महोदय, सामान्य प्रधानमन्त्रीज्यूकै पहलमा वैशाख 5 गते मन्त्री परिषदको बैठकले किता काट खुलाउने निर्णय गर्नुभएको थियो। अद्यपि निर्णयले हालसम्म वैधानिकता पाउन सकेको छैन। उक्त निर्णय वैधानिकता पाओस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसै गरी धोन्सा गोब्राहीको डुमरिया नदीमा भएको पुलको सुरुवात 7 वर्ष पहिले भएको थियो, तर हालसम्म निर्माण पुरा भएको छैन। त्यसै कारण त्यो पनि पुरा गरियोस् र गुठी जग्गाको कर 4 गुणाले वृद्धि भएको छ, जसले गर्दा गरिब जनताहरू निराश भएका छन्। सरकारप्रति निराशा उत्पन्न भएको छ, व्यवस्थाप्रति निराशा उत्पन्न भएको छ र कर वृद्धि, गरिब गुरुबालाई कर वृद्धि गरे मात्रै देश अगाडि बढ्न सक्दैन। माननीय सदस्य श्री रामनाथ अधिकारी। सम्मान्य सभामुख महोदय, धादिङ जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिकाको 7 नम्बर वडामा आँखु खोला खहरे पुल भन्ने मोटरेबल पुल
विगत 12 वर्षदेखि ठेकेदारले काम सुरु गरेको, आज 12 वर्ष पुग्दा पनि आजसम्म दुईतिरको चिप मात्रै उठाइएको छ, स्ल्याब राख्ने काम भएको छैन। हामीले सुन्दैछौँ त्यो पुल अख्तियारमा उजुरी परेको छ अरे, अख्तियार हेरेर मात्रै बसेको छ, त्यो निवेदन च्यापेर मात्रै बसेको छ। त्यहाँ जनताले अत्यन्त ठुलो दुःख पाएका छन्। त्यसै गरी खनियाबास गाउँपालिका र नेत्रावती गाउँपालिकाको किन्ताङ फेदीमा अब हामीले आजका मितिबाट त्यस विषयमा 14वटा वडा, धादिङ जिल्लाको रुबी भ्याली, खनियाबास र गङ्गा जमुना गाउँपालिकाका 3वटा गाउँपालिकाका 14वटा वडामा अब असारबाट असौसम्म आवतजावत गर्न सकिँदैन। त्यसका लागि माननीय सदस्य श्री रामशङ्कर यादव। सामान्य सभामुखज्यू, यो सदनमा धेरै कुरा आयो मान्यज्यूहरूबाट, तर मेरो भनाइ के छ कि आज प्रेसमा नेपालको सम्बन्धमा अन्तर्राष्ट्रिय जगतमा हाँस लाग्दो कुराहरू आउँदैछ, जुन कि भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने। यतिकै होइन, मेरो माग यो सदनबाट, सामान्य सभामुखबाट यो सरकारलाई हिम्मत छ भन्ने, पञ्चायत व्यवस्थादेखि आजसम्म, आजको मितिसम्म एउटा विशेष समिति, राजनीतिक र विज्ञहरूको समिति, एउटा विशेष समिति बनाएर छानबिन गरोस्। एकैचोटि भ्रष्ट, कानुन विपरीत काम गर्ने या राष्ट्र सेवक होस्, राजनैतिक मान्छे या राजनेता होस्, सबैलाई यस साल। मान्य सदस्य श्री रामहरि खतिवडा। सभामुख महोदय, मैले योभन्दा पनि पहिला संसदमा बारम्बार उठाउने गरेको थिएँ। 72 सालमा गएको भूकम्पबाट पीडित भएका धेरै जनताहरूले अहिलेसम्म देशव्यापी रूपमा 6118 जना भूकम्प पीडितहरूले पहिलो किस्ता पाएर दोस्रो र तेस्रो किस्ता नपाएर बस्नु भएको छ। वर्षातको समय लागिसक्यो, बारम्बार सरकारलाई अनुरोध गरिएको छ। घर निर्माण भइसके तर सरकारले दिन्छु भनेको रकम अहिलेसम्म दिएको छैन। त्यो यथाशीघ्र यही महिनाभित्र अथवा यही आर्थिक वर्षमा सम्पन्न हुने गरी सरकारले भूकम्प पीडितहरूलाई उपलब्ध गराओस् भनेर अनुरोध गर्न चाहन्छु। त्यस्तै थप 1 लाख रुपियाँ दिने भनेर पहिलेबाटै निर्णय भइसकेको थियो, त्यो आजसम्म जान सकेको छैन। त्यसमा पनि सरकारको ध्यान आकृष्ट होस् भनेर अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, चर्चित भुटानी शरणार्थीको सन्दर्भमा निष्पक्ष छानबिन होस्, कोही दोषी नउम्कियोस्, निर्दोष नफसोस्। धन्यवाद। मान्य सदस्य श्री रुक्मणी राणा बराइली। सम्माननीय सभामुख महोदय, नागरिकको नैसर्गिक अधिकारभित्र पर्ने शिक्षा, स्वास्थ्य, भूमि जस्ता विषयमा सरकारले बजेट विनियोजन गर्दा प्राथमिकीकरण गर्न सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै गरी साथै काभ्रे जिल्लाको 5 खाल नगरपालिका निर्माणाधीन अवस्थामा रहेको सुक्खा बन्दरगाहलाई यथाशीघ्र सम्पन्न गर्नका लागि बजेट छुट्याइयोस् भनी म माग गर्न चाहन्छु। त्यस्तै गरी काभ्रे 5 खालमै निर्माणाधीन अवस्थामै रहेको, अलपत्र अवस्थामा रहेको मदन भण्डारी विश्वविद्यालय निर्माणको प्रक्रियामा निरन्तरता दिनको निमित्त आवश्यक बजेट यथाशीघ्र छुट्याइयोस् भनी म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री रूपाशोषी चौधरी। सम्माननीय सभामुख महोदय, समाज कस्तो बनाउने भन्ने कुरा, त्यहाँको शिक्षा कति स्तरीय छ भन्ने कुराले निर्दिष्ट गर्छ। संविधानको धारा 31 को उपधारा 2 अनुसार
माध्यमिक तहसम्मको शिक्षा निशुल्क भनिए तापनि अधिकांश विद्यालयहरूमा शिक्षकको आवश्यकता अनुसार दरबन्दीको अभाव रहेको स्थिति छ। सो अभाव पूर्ति गर्न करार तथा निजी स्रोतबाट राखिएका शिक्षक तथा अन्य व्यवस्थापनको निम्ति विद्यार्थीहरूबाट विभिन्न शुल्कको नाममा शुल्क लिने अवस्था अन्त्य गरी सोको व्यवस्थापन सरकारले गर्नुपर्छ। शिक्षक दरबन्दी बढाउनुपर्छ। एसटिआर दरबन्दी मिलान गर्नुपर्छ। इसिडी शिक्षकहरूलाई पनि दरबन्दीको व्यवस्था गर्नुपर्छ। बोर्डिङ स्कुलहरूलाई निरुत्साहित गर्न बोर्डिङ स्कुल र सरकारी स्कुल बिचको दूरी कति राख्ने भन्ने म्यापिङ गर्नुपर्छ भन्दै सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री रेखा यादव। सभामुख महोदयज्यू, फेरि म बाध्य भएर बोल्नु परेको छ किनभने मलाई फेरि एउटा म्यासेज आएको छ जसले गर्दा म त्रसित भएको छु र चिन्तित पनि। मलाई बाँच्ने रहर छैन अब। होइन, सबैको समस्या सधैँ समस्या आउँछ, सबैको समय आउँछ, तर कहिले हाम्रो समय आएन। नागरिकता बनाउने उमेर 16 वर्ष हो, प्रधानमन्त्रीको 5 वर्ष हो, कति मन्त्री आए कति मन्त्री गए, तर हाम्रो समस्या जहाँको त्यहीँ रह्यो। आखिर यो नागरिकताको समस्याको अन्तिम मिति छ कि छैन? किन मलाई अपराधी बनाउन खोजिरहेको छ? के म आफैलाई सिद्ध्याउँ या अरूलाई सिद्ध्याउँ भनेर यस्ता भनेको हामीले नागरिकलाई यहाँनिर के अरे अपराधीकरणमा घचेर्दैछौँ कि भन्ने एउटा मेरो सवाल उब्जिएको छ। र माननीय राष्ट्रपतिज्यूले किन नागरिकता होल्ड गरेर राख्नुभएको छ? दुईचोटि यहाँबाट प्रस्ताव के अरे पारित गरेर पठाइसकेको नागरिकतालाई अब लाल मोहर लगाउनु पर्यो, प्रमाणित गराउनु पर्यो। त्यसको लागि बारम्बार सदनमा ल्याएर नाटक मञ्चन गर्न भएन। नागरिकता विधेयक पास गराउनु पर्यो, प्रमाणित। मान्य सदस्य श्री रोशन कार्की। सभामुख महोदय, मान्छे बेच्ने जस्तो जघन्य अपराध केही पनि होइन। जब एउटा मान्छेले अर्को मान्छेलाई जानवरको सरह लगेर बेच्छ र त्यसबाट आफ्नो धन कमाउँछ, त्यस्ता अपराधीहरूको सम्पत्ति, उसको परिवारमा राखेको सम्पत्ति जफत गरिनुपर्छ र त्यस्ता अपराधीहरूलाई राजनीतिमा कहिले पनि नआउने गरेर बन्देज गराउनुपर्छ। तब मात्र यो भ्रष्टाचार न्यूनीकरण हुन सक्छ र भ्रष्टाचारमा परेका जो कोहीलाई पनि कडाभन्दा कडा सजाय दिनुपर्छ, चाहे त्यो आफन्त हुन्, चाहे आफ्ना पार्टीका व्यक्तिहरू हुन्, चाहे जोसुकै हुन्। धन्यवाद। मान्य सदस्य श्री लीलानाथ श्रेष्ठ। सम्मान्य सभामुख महोदय, सिराहाको सदरमुकाम सिराहा जोड्ने सडक विगत वर्षदेखि 4 लाइनको सडक चाहिँ निर्माण भइरहेको छ। डिपिआर बमोजिम चाहिँ रकम विनियोजन गरी बहुवर्षे ठिका लगाइस्। अर्को कुरा भनेको सिराहा भन्सारलाई चाहिँ विगतमा 5 बिघा जग्गा खरिद गर्नको लागि रकम विनियोजन भएको थियो। उक्त रकम चाहिँ विभिन्न कारणले फ्रिज भएको छ। पुनः भन्सार विस्तारको लागि आवश्यक रकम चाहिँ राखियोस्, जोरदार माग गर्दछु। धन्यवाद।